हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक न्यूज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्यूज लिएर तपाईसामु उपस्थित भएका छौँ। र साथीहरू, सबैभन्दा पहिला हामीले कुरा गरौँ हिजोको पोलको बारेमा। स्पेसली चाहिँ हिजो एउटा रिक्वेस्ट पोल थियो जुन चाहिँ हामीले चाहिँ क्युएनए गर्छौँ नि सन्डेमा, त्यो क्युएनएलाई चाहिँ हामीले सटरडेमा गर्ने भनेको थियौँ। अनफर्चुनेटली तपाईँभन्दा एकदमै कम साथीहरूले चाहिँ उसमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ। जुन 64 जनाले मात्रै पार्टिसिपेट गर्नुभएको छ, जसमध्ये पनि 83%ले चाहिँ सटरडे नै भन्नुभएको छ। यदि हामीले चाहिँ आजको पोल अफ द डेको कुरा गर्ने हो चाहिँ म चाहिँ सेम नै राख्न चाहन्छु, किनभने ओन्ली 64 जनाले मात्रै डिसाइड गर्नुभएको छ। हामीले चाहिँ एउटा एपिसोडलाई नै सिफ्ट गरिरहेका छौँ। सो आजको दिन पनि हामीले राख्नेछौँ र भोलि चाहिँ हामीले चाहिँ डिसिसन गर्नेछौँ कि जुन चाहिँ हाम्रो क्युएनए सेक्सन छ त्यो चाहिँ हामीले सटरडे राख्ने या सन्डे राख्ने। तपाईँले यदि पार्टिसिपेट गर्नुभएको छैन चाहिँ हाम्रो कम्युनिटी ट्याबमा गएर चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ, या त यही भिडियोको तल पनि तपाईँले चाहिँ आफ्नो कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलबाट या चाहिँ तपाईँहरूले चाहिँ अफिसको कामहरू चाहिँ कतिको गर्नुहुन्छ, स्पेसल चाहिँ स्क्यान गर्नेहरू कुराहरू हुन्छन्, अब डकुमेन्टहरू स्क्यान गर्ने या चाहिँ पिडिएफ एडिटिङ गर्ने चाहिँ मोबाइलबाट कतिको गर्नुहुन्छ। यदि तपाईँले चाहिँ गर्नुहुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ क्या। जो चाहिँ स्पेसल चाहिँ मलाई पनि एकदमै मन पर्यो। सायद चाहिँ तपाईँहरूले पनि युज गर्नुभएको होला माइक्रोसफ्टको लेन्स जुन रहेको छ, अफिस लेन्स पनि भन्ने गर्छ, माइक्रोसफ्ट लेन्स पनि भन्ने हामीले गर्छौँ। चाहिँ अफिसको एउटा एप्लिकेसन हो जसको मद्दतले गर्दाखेरि के हुन्छ भनेपछि हामीले कुनै पनि डकुमेन्टहरूलाई चाहिँ राम्रो तरिकाले स्क्यान गर्न सक्छौँ। चाहे चाहिँ व्हाइट बोर्ड हो जस्तो सुकै भए पनि एकदमै सजिलो तरिकाले चाहिँ हामीले स्क्यान गर्न सक्छौँ थ्रु द मोबाइल एप्लिकेसन। वान अफ द बेस्ट एप्लिकेसन चाहिँ म भन्न चाहन्छु स्क्यानिङ एप्लिकेसनको लागि। फ्री पनि छ अनि चाहिँ माइक्रोसफ्ट अफिसको। सो त्यहाँ चाहिँ केही पनि यस्तो प्रब्लम छैन। यसको साथसाथ चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ यस्तो अपग्रेड गरेको छ। अपग्रेड गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। अहिले चाहिँ यदि तपाईँहरूले चाहिँ यो युज गर्नुहुन्छ या तपाईँहरूले चाहिँ अफिसको लागि चाहिँ मोबाइलको स्क्यानर चाहिएको छ, ठुलो स्क्यानरहरू तपाईँको अफिसमा छैन या तपाईँले चाहिँ स्टुडेन्ट हो भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ अफिस लेन्स, या चाहिँ माइक्रोसफ्ट अफिस लेन्स भन्दा पनि हुन्छ। त्यसले चाहिँ अहिले चाहिँ एउटा नयाँ अपडेट लिएर आएको छ जसको मद्दतले गर्दाखेरि अहिले तपाईँले सजिलो तरिकाले पिडिएफलाई पनि एडिट गर्न सक्नुहुनेछ। यसको साथसाथ जुन ह्यान्ड राइटिङबाट लेखेको हुन्छ नि, अब ह्यान्ड राइटिङ पनि राम्रै हुनु पऱ्यो होइन, ह्यान्ड राइटिङबाट लेखेको ट्याक्सहरूलाई पनि तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। त्यो ट्याक्स चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। यसको साथ अरू अपडेटहरू पनि आउने कुरा आएको छ। छिटै नै स्वामीको चाहिँ रेडमी 9 पावर पनि नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरेको छ। लास्ट विकमा पनि यस्तै कुरा आएको चाहिँ अहिले चाहिँ छिटै नै हामीले चाहिँ सायद चाहिँ यही विकमा नभए भने चाहिँ यो महिनामा चाहिँ हामीले चाहिँ नेपाली बजारमा देख्न सक्छौँ भन्ने कुरा आएको छ। जुन चाहिँ 14 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ भने चाहिँ अब रेडमीको जुन चाहिँ रिब्रान्ड गरेकै मोबाइल भनौँ, जुन चाहिँ चाइनामा लन्च गर्ने चाहिँ यो मोबाइल चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ स्टार्टिङ भेरियन्सको चाहिँ 18 देखि लिएर 20,000 रुपियाँसम्म चाहिँ पर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ स्वामीले आफ्नो यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्दै रहेछ। सामसुङ ग्यालेक्सी M12 पनि अलरेडी नै लन्च भइसकेको छ, जसमा हामी चाहिँ 6000 mAh को बेला देख्न सक्छौँ। 48 मेगापिक्सलको यिनीहरूको चाहिँ क्यामेरा रहेको छ, चाहिँ 4वटा क्यामेरा रहेको छ। यदि हामी चाहिँ रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने चाहिँ यो मोबाइल पनि छिटै नै नेपाली बजारमा पनि लन्च हुन्छ भन्ने कुरा आएको छ। अहिले चाहिँ उनीहरूले यो मोबाइललाई चाहिँ भेटनाममा चाहिँ लन्च गरेको छ भने चाहिँ अब हामीले चाहिँ अराउन्ड मार्च महिनाभित्र चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 3GB को ऱ्याम 32GB को उसको भेरियन्समा जुन स्टार्टिङ भेरियन्स रहेको छ, यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 16 देखि लिएर चाहिँ 17,000 को बिचमा चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। फाइनली इन्डियाको फ्लिपकार्टले पनि सामसुङ ग्यालेक्सी F62 को चाहिँ टिजरलाई चाहिँ आउट गरिसकेको छ। जुन टिजर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भनेपछि उनीहरूको चाहिँ अब लन्च इभेन्ट पनि छिटै नजिक आइसकेको छ। सो हेरौँ अब कस्तो खालको चाहिँ मोबाइल चाहिँ उनीहरूले ल्याउँछन्। क्यामेराको डिजाइनहरू तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। एउटा रिपोर्टको भनाइअनुसार OnePlus 9 जुन चाहिँ OnePlusको चाहिँ आउन लागेको मोबाइल रहेको छ, यसले पनि होइन फ्ल्यागसिप लेभलको स्क्रिन जुन रहेको थियो OnePlus 8T को स्क्रिन, त्यही स्क्रिनलाई चाहिँ युज गर्छ भन्ने कुरा आएको छ। यसको साथै यिनीहरूको चाहिँ एउटा पिक्चर पनि आउट भएको छ जुन चाहिँ लाइभ इमेज क्यामेराको भन्ने कुरा आएको छ। जुन इमेज तपाईँले चाहिँ यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट लुक्स रहेको छ इमेज चाहिँ होइन। अझ चाहिँ क्यामेरा चाहिँ यस्तै खालको होला जस्तो लागिरहेको छ। म चाहिँ 2021 चाहिँ क्यामेरा चाहिँ हल्का ठुल्ठुलो खालको डिफ्रेन्ट चेन्ज गरेर 2टा या 3टा मात्रै राख्नु जस्तो लागिरहेको छ। फाइनली ओप्पोले पनि आफ्नो चाहिँ अपरेटिङ सिस्टम जुन चाहिँ कलर OS 11 को चाहिँ अपडेट जुन चाहिँ बेटा भर्जन चाहिँ पुश गर्ने तयारी गरिरहेको छ। र उनीहरूले चाहिँ सम्पूर्ण लिस्टहरूलाई पनि अलरेडी नै होइन उनीहरूले एनाउन्स गरिसकेको छ चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरूले चाहिँ पुश गर्ने चाहिँ तयारी गरेको छ। फेब्रुअरी महिनामा चाहिँ हामीले चाहिँ विभिन्न ओप्पोको मोबाइलहरूमा चाहिँ उनीहरूको अपरेटिङ सिस्टमको अपडेट चाहिँ देख्नेछौँ। स्वामीको चाहिँ 3वटा मोबाइलहरूले चाहिँ CC को चाहिँ सर्टिफिकेट चाहिँ अलरेडी नै पाइसकेको छ। जुन चाहिँ Mi 10 होइन नयाँ भेरिएन्स रहेको छ, जसमा चाहिँ स्न्यापड्रागनको चाहिँ 870 को
प्रोसेसर हामीले देख्न सक्छौँ भनेपछि Redmi K40 प्रोले चाहिँ अलरेडी नै सर्टिफिकेसन पाइसकेका छन्, जसमा हामीले चाहिँ 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई पनि देख्न सक्छौँ। मोस्ट प्रोबब्ली सायद चाहिँ हामीले चाहिँ मार्च महिनाभित्र चाहिँ यो मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्नेछौँ। रियलमीको पनि एउटा चाहिँ नयाँ मोबाइल चाहिँ गिग बेसमा चाहिँ लिस्ट भइसकेको छ, जुन चाहिँ RMX 3085 रहेको छ, जसमा हामीले चाहिँ मिडियाटेकको हिलियो G95 को चाहिँ प्रोसेसरलाई देख्नेछौँ। यदि हामीले चाहिँ 2021 को कुरा गर्ने स्पेशल चाहिँ मोबाइलको चाहिँ प्याटर्न रेजिस्टरको कुरा गर्ने चाहिँ Xiaomi चाहिँ एकदमै बढी मात्रामा चाहिँ प्याटर्नलाई रेजिस्टर गरेको छ भने चाहिँ आज चाहिँ एउटा चाहिँ रिपोर्ट आएको छ भने एउटा भिडियो नै आउट भएको छ, जुन चाहिँ Xiaomi को आउन लागेको एउटा मोबाइल छ, जसमा हामीले चाहिँ 88 डिग्रीको चाहिँ हैन कर्भ वाटरफल डिस्प्लेलाई देख्न सक्छौँ। चाहिँ चारवटै साइडमा चाहिँ कर्भ वाटरफल डिस्प्ले चाहिँ रहेको छ भने चाहिँ एउटा भिडियो चाहिँ अहिले चाहिँ आउट भएको छ। हेरौँ यो भिडियो चाहिँ अब कतिको सत्यता हो र चाहिँ Xiaomi को आउन लागेका मोबाइलहरू चाहिँ कुन कस्तो खालको मोबाइल चाहिँ 2021 मा चाहिँ हामीले देख्न सक्नेछौँ। OnePlus को को-फाउन्डर तपाईलाई थाहा छ, OnePlus को को-फाउन्डरले चाहिँ OnePlus लाई छोडेर चाहिँ एउटा नयाँ चाहिँ कम्पनी क्रिएट गरेका छन्, जसको नाम रहेको छ नथिङ कम्पनीको नाम चाहिँ नथिङ। सो नथिङ कम्पनी चाहिँ उनीहरूले चाहिँ ओपन गरेको छ भने चाहिँ यस्तो पनि रुमर्सहरू आएको छ कि अपकमिङ विकमा चाहिँ उनीहरूले चाहिँ फर्स्ट प्रडक्टलाई चाहिँ एनाउन्स गर्छ भन्ने कुरा पनि आएको छ। अब छिटै नै हामीले चाहिँ एउटा नथिङबाट अझै नथिङ चाहिँ मोबाइल कम्पनी हो या कस्तो हो, अब चाहिँ OnePlus को चाहिँ को-फाउन्डर हो, अब उसले चाहिँ छुटेर चाहिँ हैन एउटा नयाँ कम्पनी क्रिएट गरेको छ, जसको नाम रहेको छ नथिङ र चाहिँ नयाँ एउटा प्रडक्टलाई चाहिँ इन्ट्रोडक्सन गर्छ भन्ने चाहिँ रुमर्सहरू आएको छ। हेरौँ अब नथिङबाट हामीले चाहिँ के पाउँछौँ। चाइनामा चाहिँ Xiaomi ले आफ्नो Mi 10 को चाहिँ एउटा नयाँ भेरिएन्टलाई चाहिँ उसले लन्च गरेको छ। स्पेशली चाहिँ उनीहरूको चाहिँ जुन न्यू इयर आउन लागेको छ नि, चाइनिज न्यू इयरको उपलक्ष्यमा चाहिँ हैन त्यसलाई चाहिँ टार्गेट गरेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ नयाँ डिफ्रेन्ट बक्सहरूलाई पनि रेडी गरेको छ। यो चाहिँ चाइनिज बजारको लागि मात्रै हो। र साथीहरू आजलाई यति नै म आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्टमा कमेन्ट गरिदिनुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।